अब हामीले अघिल्लो क्लासमा यो हाइड्रोस्ट्याटिक्स भन्ने गरेको थियो है। नाउ अब हामी सुरु गर्छौँ भिस्कोसिटी भन्ने। भिस्कोसिटी, अब यो भिस्कोसिटी भन्ने छ नि, भिस्कोसिटी भनेको सिम्पली हामी बुझ्छौँ दिस इज फ्लुइड फ्रिक्सन। फ्लुइड फ्रिक्सन भनेको लिक्विडमा लाग्ने अथवा ग्यासमा लाग्ने फ्रिक्सन हो है। लिक्विडमा लाग्ने ग्यासमा लाग्ने फ्रिक्सन यसले हामीलाई ओके मैले स्टार्ट गरिहालेँ क्याभिटीवाला अलिक पछि फेरि कतै निकालौँला है। तपाईँहरू सबै मलाई अगाडिकै सोध्दै गर्नु भने त म कताबाट अगाडि जानु हो, म त हाइड्रोस्ट्याट त मलाई महिनाभरि लाग्छ। अब यसमा हेर्नुहोस् है, हामी के भन्दै थियो अरे भिस्कोसिटी। भिस्कोसिटी भन्ने कुरामा हामीले के भनेको छ भने इट इज फ्लुइड फ्रिक्सन। फ्लुइड फ्रिक्सन भनेको लिक्विडमा र केमा लाग्ने फ्रिक्सन, ग्यासमा लाग्ने फ्रिक्सन है। लिक्विडमा र ग्यासमा लाग्ने फ्रिक्सन यसले के भन्छ भने नि, लिक्विडहरू फ्लो हुँदाखेरि अथवा एयर फ्लो हुँदाखेरि दे फ्लो इन द फर्म अफ लेयर दिस टाइम। यिनीहरू यसरी लेयरको टर्ममा फ्लो हुन्छ। लेयरको टर्ममा फ्लो भयो भने डिफ्रेन्ट लेयरको बिचमा अपोजिङ फोर्स लाग्छ। त्यो अपोजिङ फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ र यो भिस्कस फोर्स लाग्ने मेकानिजम भनेको भिस्कोसिटी हो है। अब यो भिस्कोसिटी लिक्विडमा पनि हुन्छ ग्यासमा पनि हुन्छ है। भिस्कोसिटी भन्ने कुरा के हुन्छ अरे लिक्विडमा पनि हुन्छ ग्यासमा पनि हुन्छ। आउँछ चाहिँ केले गर्दा त भिस्कोसिटी आउँछ केले गर्दा, लिक्विडमा आउँछ कोहेसिभ फोर्स एन्ड एडेसिभ फोर्स, यसलाई हामी इन्टरमोलिकुलर फोर्स पनि भन्छौँ है। लिक्विडमा आउँछ कोहेसिभ फोर्स एन्ड एडेसिभ फोर्स, यसलाई के भन्छ अरे इन्टरमोलिकुलर फोर्स है। इन्टरमोलिकुलर फोर्स अनि इन्टरमोलिकुलर फोर्सको अर्को नाम भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि भन्छ। के पनि भन्छ अरे इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि भन्छ। अब लिक्विडमा भिस्कोसिटीको कज भन्नु पर्यो भने हामीले इलेक्ट्रोम्याग्नेटिक फोर्स अथवा इन्टरमोलिकुलर फोर्स जे भने पनि भयो है। अनि ग्यासमा त इन्टरमोलिकुलर फोर्स हुँदैन। ग्यासमा भिस्कोसिटीको कज भन्नु पर्यो भने चाहिँ हामी के भन्छौँ, मिक्सिङ अफ ग्यास, त्यसलाई भन्छ डिफ्युजन। के भन्छ अरे डिफ्युजन। लेख्नुहोस् ल, कज अफ viscosity in liquid is cause of viscosity in liquid is intermolecular force of attraction. Cause of viscosity in liquid is intermolecular force of attraction, and in gas is cause of viscosity in liquid is intermolecular force of attraction, and in gas is diffusion. And in gas is diffusion. And in gas is diffusion. Okay. अब हामीले लिक्विडमा भिस्कोसिटीको कज भनेको के लेख्यो, इन्टरमोलिकुलर फोर्स है। ग्यासमा भिस्कोसिटीको कज भनेको डिफ्युजन। अब यसका इफेक्टहरु, इफेक्टमा हामीलाई पहिलो नम्बरमा भन्छ इफेक्ट अफ टेम्परेचर। इफेक्ट अफ टेम्परेचर, लिक्विडलाई ततायो भने भिस्कोसिटी के हुन्छ, लिक्विडलाई ततायो भने इन्टरमोलिकुलर फोर्स घट्छ, त्यही भएर भिस्कोसिटी पनि घट्छ है। इन्टरमोलिकुलर फोर्स घट्छ, भिस्कोसिटी पनि घट्छ। ग्यासमा के हुन्छ, ग्यासमा डिफ्युजन बढ्छ, भिस्कोसिटी पनि बढ्छ। लेखिहाल्नुस् ल, viscosity of liquid, viscosity of liquid, viscosity of liquid, viscosity of liquid, viscosity of liquid decreases, viscosity of liquid decreases with increase in temperature. Viscosity of liquid decreases with increase in temperature, but that of gas, increases, but that of gas increases with increase in temperature, with increase in
टेम्परेचर ओके नाउ नेक्स्ट डिफ्युजन भनेको मिक्सिङ अफ ग्यास है नेक्स्ट इफेक्ट अफ डेन्सिटी इफेक्ट अफ डेन्सिटी अब लिक्विडको डेन्सिटी बढ्यो है लिक्विडको डेन्सिटी बढ्दाखेरि के हुन्छ इंटरमोलिकुलर फोर्स बढ्छ है लिक्विडको डेन्सिटी बढ्यो भने के हुन्छ अरे इंटरमोलिकुलर फोर्स बढ्छ अब इंटरमोलिकुलर फोर्स बढ्ने भनेको विस्कोसिटी पनि बढ्ने अब सँगसँगै है अब इफेक्ट जस्तो लिक्विडको के हुँदो रहेछ है अब यसै गरी ग्यासको केसमा हेर्नुस् है ग्यासमा के हुन्छ डेन्सिटी बढ्यो भने तपाईले गाम्स ल अफ डिफ्युजन भन्ने पढ्नु भएको छ गाम्स ल अफ डिफ्युजनमा के छ रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ डेन्सिटी रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ डेन्सिटी भन्ने बित्तिकै डेन्सिटी बढ्यो भने डिफ्युजन घट्छ डिफ्युजन घट्ने भनेको यो पनि घट्ने भयो डिक्रिजेस है अब यसै गरी थर्ड वान प्रेसर अब प्रेसरले लिक्विडमा के गर्छ ग्यासमा के गर्छ हेर्नुस् है लिक्विडमा के हुन्छ ग्यासमा के हुन्छ अब प्रेसरको कुरा गर्ने बित्तिकै हामीले यसरी एउटा भेसल लियो यो भेसल लियो यसमा लिक्विड कम्प्रेस गर्यो ल लिक्विडलाई कम्प्रेस गर्यो भने लिक्विड कम्प्रेस हुन्छ कि हुँदैन लिक्विड कम्प्रेस हुन्छ कि हुँदैन लिक्विड कम्प्रेस हुन्छ कि हुँदैन नो नो होइन यस है अल लिक्विड्स आर कम्प्रेसेबल यसरी बुझ्नुस् है अल लिक्विड्स आर के हुन्छ अरे कम्प्रेसेबल लेस कम्प्रेस हुन्छ थोरै कम्प्रेस हुन्छ अब लिक्विड थोरै कम्प्रेस हुन्छ भन्ने बित्तिकै थोरै कम्प्रेस भयो भने के हुन्छ भोल्युम घट्छ डेन्सिटी बढ्छ डेन्सिटी बढ्यो भने विस्कोसिटी पनि के हुन्छ बढ्छ with increase in pressure viscosity of liquid के हुने रहेछ increases है अब ग्यासमा चाहिँ के हुन्छ भन्नुस् त ल बढ्छ कि घट्छ ग्यासमा बढ्छ कि घट्छ ग्यासको केसमा के हुन्छ अब ग्यासको केसमा हेर्नुस् है ग्यास त लिक्विड जस्तो होइन ग्यास इज हाइली कम्प्रेसेबल कम्प्रेस हुने बित्तिकै भोल्युम घट्छ डेन्सिटी बढ्छ हैन डेन्सिटी बढ्यो भने विस्कोसिटी के हुन्छ घट्छ डेन्सिटीले घटाउँछ तर सँगसँगै यसमा के हुन्छ टेम्परेचर बढ्छ यसले के गर्छ बढाउँछ अनि रिजल्ट हामी के भन्छौं सेम है भनेपछि ग्यासको केसमा चाहिँ के हुन्छ भने विस्कोसिटी इज इन्डिपेन्डेन्ट टु द प्रेसर है ग्यासको केसमा के हुन्छ अरे विस्कोसिटी इज इन्डिपेन्डेन्ट टु द प्रेसर विस्कोसिटी इज फ्लुइड फ्रिक्सन वान लाइनमा है विस्कोसिटी भने के हो अरे फ्लुइड फ्रिक्सन अब यसमा हेरौँ है अब यो ग्यासको केसमा हामीले सेम त भन्यो नर्मल सिचुएसनमा यो दुईटा क्वेशन बन्न सक्छ है अब अर्को हामीलाई के भनिदिन सक्छ भने नि ग्यास इज कम्प्रेस्ड आइसोथर्मली के भनिदिन्छ अरे ग्यास इज कम्प्रेस्ड आइसोथर्मली भन्ने क्वेशन भन्यो भने चाहिँ फेरि हामीले सेम भन्न सक्दैन ग्यास इज कम्प्रेस्ड आइसोथर्मली भन्छ भने त्यति बेला टेम्परेचर कन्स्टेन्ट हुन्छ डेन्सिटी बढ्छ विस्कोसिटी घट्छ है ग्यास इज कम्प्रेस्ड आइसोथर्मली भन्यो भने है के हुन्छ अरे टेम्परेचर कन्स्टेन्ट हुन्छ डेन्सिटी बढ्छ विस्कोसिटी के हुन्छ घट्छ ठीक छ ल यी भनेको हाम्रा चाहिँ इफेक्ट अन विस्कोसिटी ड्यू टु टेम्परेचर डेन्सिटी एन्ड के भन्यो प्रेसर है अब हेर्नुस् है यसमा न्युटन्स भन्नेले अलिकति सानो कुरा गरेको छ कुरो त ठुलै हो हैन हामीले चाहिँ धेरै गर्नु छैन न्युटन्स ल अफ विस्कोसिटी न्युटन्स ल अफ विस्कोसिटी यसले हामीलाई के भन्छ भने नि जस्तो लिक्विडहरु फ्लो हुँदा यसरी लेयरको टर्ममा फ्लो हुन्छ अघि नै हामीले भन्यो डिफरेन्ट लेयरको बीचमा अपोजिङ फोर्स लाग्छ त्यो अपोजिङ फोर्सलाई के भनेको छ फ्लुइड फ्रिक्सन अथवा विस्कोसिटी अब त्यो अपोजिङ फोर्स कति हुन्छ भन्ने कुरा चाहिँ हामीलाई न्युटनको फर्मुलाले दिन्छ अब यो न्युटनको फर्मुला कस्तो छ हेर्नुस् है यो एउटा कुनै लेयर छ लिक्विड फ्लो हुँदैछ भेलोसिटी v सरफेस एरिया a छ
बटमबाट नाप्दाको डिस्टेन्स x छ भने यसमा लाग्ने विस्कस फोर्स यो लेयरमा लाग्ने विस्कस फोर्स कति हुन्छ यो विस्कस फोर्स F भनेको माइनस इटा A V upon x F equals to minus eta A V upon x यो इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी A भनेको एरिया V भनेको भेलोसिटी अनि x भनेको चाहिँ के हो त x भनेको डिस्टेन्स फ्रम बटम यो x जहिले पनि माथिदेखि तल नापेको होइन x नापेको तलदेखि कहाँसम्म माथिसम्म है x नापेको कहाँदेखि कहाँसम्म तलदेखि माथिसम्म अब यसैलाई लेख्दाखेरि this F equals to minus eta A dV upon dx पनि लेख्छ है minus eta A dV upon dx यो dV upon dx लाई भन्छौं भेलोसिटी ग्रेडियन्ट के भन्छ अरे भेलोसिटी ग्रेडियन्ट है टर्मिनल भेलोसिटी होइन टर्मिनल भेलोसिटीको पानी आउँदैछ यो टर्मिनल भेलोसिटी होइन सीधा होरिजोन्टल मुभ गर्दैछ है dV upon dx चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स भेलोसिटी ग्रेडियन्ट अब यो इटा भन्ने छ नि यो इटाको युनिट लेख्नु पर्यो भने न्यूटन सेकेन्ड पर मिटर स्क्वायर है अथवा पहिजली यो मान्छेले विस्कोसिटी फाइन्ड आउट गरेको हो अथवा अझै यही मान्छेको नाममा डेका पोइन्ट्स पनि लेख्छ हेर्नुहोस् है अनि सीजीएस मा लेख्नु पर्यो भने चाहिँ सीजीएस मा हामी पोइज भन्छौं है कन्भर्सन अब क्लियर भयो 10 पोइज इक्वल्स टु 1 डेका पोइज अर न्यूटन सेकेन्ड पर मिटर स्क्वायर अब तपाईहरुलाई यहाँबाट नि एउटा सानो क्वेशन भन्छ हेर्नुस् रिभरमा वाटरको फ्लो भयो रिभरमा वाटरको फ्लो हुँदैछ इन द फर्म अफ लेयर्स द भेलोसिटी इज मैक्सिमम एट रिभरमा वाटरको फ्लो हुँदाखेरि लेयरको टर्ममा वाटरको फ्लो हुँदाखेरि भेलोसिटी मैक्सिमम कुनमा हुन्छ यो मिडलमा हुन्छ बटममा हुन्छ टपमा हुन्छ कहाँनेरि हुन्छ रिभरमा वाटरको फ्लो छ भने भेलोसिटी इज मैक्सिमम एट टप किन टपमा पुग्ने बित्तिकै के हुन्छ है x को भ्यालु मैक्सिमम हुन्छ विस्कस फोर्स को भ्यालु के हुन्छ मिनिमम हुन्छ x को भ्यालु मैक्सिमम हुन्छ विस्कस फोर्स को भ्यालु के हुन्छ अरे मिनिमम हुन्छ ठिक छ ल है सम्झिनुस् भेलोसिटी इज मैक्सिमम एट टप मिनिमम एट के हुन्छ अरे बटम भेलोसिटी इज मैक्सिमम एट टप मिनिमम एट बटम अब अघि कसले भन्दै हुनुहुन्थ्यो टर्मिनल अब टर्मिनलको कुरा चाहिँ यसले गर्छ स्टोक्स ल अथवा स्टोक्स फर्मुला है स्टोक्स ल अर स्टोक्स फर्मुला अब यसले के भन्छ भने नि यो हामीलाई भेसल दियो यसमा लिक्विड राखेको छ कोएफिसिएन्ट अफ विस्कोसिटी इटा छ डेन्सिटी सिग्मा छ हेर्नुस् है लिक्विड को कोएफिसिएन्ट अफ विस्कोसिटी इटा डेन्सिटी के छ अरे सिग्मा रिभर को फेरि रिपिट रिभरमा वाटर को फ्लो भयो भने भेलोसिटी इज मैक्सिमम एट टप मिनिमम एट बटम है अब यसमा हेर्नुस् है कोएफिसिएन्ट अफ विस्कोसिटी इटा डेन्सिटी सिग्मा यहाँ हामीले एउटा अब्जेक्ट लियौ अब्जेक्ट को डेन्सिटी रो छ लिक्विड को भन्दा धेरै छ अब हामीले हाइड्रोस्ट्याटिक्स पढ्दै के जानेको छ भने यो अब्जेक्ट सीधा तल जान्छ है यो अब्जेक्ट के हुन्छ अरे सीधा तल जान्छ अब अब्जेक्ट तल जाँदाखेरि नि यहाँ दुईटा फोर्स आउँछ एउटा भनेको वेट mg डाउनवर्ड अर्को भनेको अपथ्रस्ट अपवर्ड है यो दुईटामा हामीलाई कुनै शंकै छैन वेट mg भनेको सधैं तल हो अपथ्रस्ट भनेको सधैं माथि हो अब यसमा विस्कस फोर्स चाहिँ कता लाग्छ त विस्कस फोर्स कता लाग्छ एट द बिगिनिङ वी आर नट अलाउड टु इन्डिकेट विस्कस फोर्स एकछिन सुरुमा हामी विस्कस फोर्स इन्डिकेट गर्नै पाउँदैन किन पाउँदैन भने नि
यो भिस्कस फोर्स आउनलाई है यो स्टक्सले भनेको भिस्कस फोर्स आउनलाई सबभन्दा पहिला के हुनुपर्छ भने ऑब्जेक्ट शुड मूव विथ टर्मिनल भेलोसिटी अथवा कांस्टेंट भेलोसिटी है भिस्कस फोर्स आउनलाई के हुनुपर्छ अरे ऑब्जेक्ट शुड मूव विथ कांस्टेंट भेलोसिटी और टर्मिनल भेलोसिटी अब टर्मिनल भेलोसिटी भने के त अब हेर्नुस् है यहाँबाट अब्जेक्ट छोड्दियो हामीले बिस्तारो तल आउँछ जति तल आउँदै गर्छ त्यसको एक्सेलरेसन कम हुँदै जान्छ एक्सेलरेसन कम हुँदै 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 केही समय पछाडी एक्सेलरेसन 0 हुन्छ त्यो एक्सेलरेसन 0 भयो भने भेलोसिटी कांस्टेंट हुन्छ मान्यो हामीले यहाँ पुगेर त्यो भयो यहाँसम्म एक्सेलरेटिङ छ है यहाँसम्म एक्सेलरेटिङ छ यहाँ आइपुगेपछि चाहिँ के भयो अरे एक्सेलरेसन 0 भयो अब बल्ल भिस्कस फोर्स देख्न पाइयो मोसनको अपोजिट तपाईहरुले अप भनेको त ठिकै थियो हैन तर सुरुदेखि अप होइन है सुरुदेखि अप होइन अब यति बेला लाग्ने भिस्कस फोर्स भनेको चाहिँ स्ट्रक्चर दिएको छ 6 पाई eta r dt this pt is known as terminal velocity है viscous force equals to 6 pi eta r dt that pt is terminal velocity अब क्वेशन सोधिन्छ हामीलाई टर्मिनल भेलोसिटी टर्मिनल भेलोसिटीले के टर्मिनेट गर्छ पानी भित्र एक्सेलरेसन कांस्टेंट त भिस्कस फोर्स लाग्दै गएपछि मात्रै हो सुरुमै हुँदैन है टर्मिनल भेलोसिटीले के टर्मिनेट गर्दो रहेछ टर्मिनल भेलोसिटी टर्मिनेट्स एक्सेलरेसन है अथवा टर्मिनल भेलोसिटी टर्मिनेट्स रिजल्टेन्ट फोर्स है टर्मिनल भेलोसिटी टर्मिनेट्स एक्सेलरेसन अथवा टर्मिनल भेलोसिटी टर्मिनेट्स रिजल्टेन्ट फोर्स जी को भ्यालु बराबर हुँदैन त्यो त एयर रेजिस्टेन्स नभएको बेला यसरी खसाल्यो भने मात्रै हो अब रिजल्टेन्ट फोर्स टर्मिनेट गर्छ भन्ने बित्तिकै अपवर्ड फोर्स इक्वल्स टु के लेख्न पाइन्छ डाउनवर्ड फोर्स Fv इक्वल्स टु mg minus u Fv इक्वल्स टु m भनेको v रो g अब थ्रस्ट भनेको v सिग्मा g है अब यो अझै एकचोटि लेख्नु Fv भनेको भोल्युम कति हो त 4/3 pi r cube rho minus sigma into g यसले एउटा इम्पोर्टेन्ट कुरा भन्छ है यहाँनेरि viscous force proportional to cube of radius है viscous force proportional to के हुन्छ अरे cube of radius अब यहाँबाट यो भनेको 6 pi eta r dt equals to 4/3 pi r cube rho minus sigma into g यहाँबाट टर्मिनल भेलोसिटी को फर्मुला आउँछ 2r square rho minus sigma g upon 9 eta है टर्मिनल भेलोसिटी भनेको 2r square rho minus sigma g upon 9 eta यति गरिदियो भने it gives terminal velocity proportional to square of radius terminal velocity proportional to के हुने रहेछ अरे स्क्वायर अफ रेडियस रेडियस को रेशियो 1/2 भयो भने टर्मिनल भेलोसिटी को रेशियो कति हुने रहेछ 1/4 है रेडियस को रेशियो 1/2 भयो भने टर्मिनल भेलोसिटी को रेशियो कति हुन्छ 1/4 सबै केसमा 4/3 हो र सर ए भोल्युम भनेको 4/3 यसो हुन्छ नि यो स्टक्स को हामीले अहिले पढ्ने दुईटा लिमिटेसन छ एउटा लिमिटेसन हामी के भन्छौं भने स्टक्स फर्मुला इज एप्लिकेबल ओन्ली फर स्फेरिकल ऑब्जेक्ट अब स्फेरिकल ऑब्जेक्ट भन्यो भने भोल्युम 4/3 नै हो र अर्को भनेको के हो त भन्दाखेरि इट इज एप्लिकेबल ओन्ली व्हेन ऑब्जेक्ट मोभ्स विथ टर्मिनल भेलोसिटी रेडियस ऑब्जेक्ट को त्यो स्फेरिकल ऑब्जेक्ट हामीले लेखेको छ नि त्यसैको रेडियस हो है एउटा क्वेशन लेखिदिहालौं न त ल लेखौँ ल spherical objects made
made up of same two spherical objects made up of same material having masses in the ratio of 1:8 are falling in a viscous medium. Calculate ratio of their terminal velocity. Two spherical objects made up of same material having masses in the ratio of 1:8 are falling in a viscous medium. Calculate ratio of their terminal velocity. अब हामीले क्वेशन के सोधेको छ भने नि क्वेशन अप्ठ्यारो कुरो छैन हेर्नुस् है क्वेशन के सोध्छ मासको रेशियो 1/8 छ मासको रेशियो 1/8 छ भने टर्मिनल भेलोसिटीको रेशियो कति हुन्छ अरे है मासको रेशियो 1/8 छ भने टर्मिनल भेलोसिटीको रेशियो कति हुन्छ है अब हामीलाई माससँग त सिधै जोडिएको छैन हामीले जानेको के छ हामीले जानेको छ टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस भनेपछि हामी रेडियस सम्म पुग्नु पर्यो अब क्वेशन सजिलो के बनाएको छ हेर्नुस् टु स्फेरिकल अब्जेक्ट्स मेड अप अफ सेम मटेरियल एउटै मटेरियलबाट बनेको छ भने डेन्सिटी के हुन्छ सेम हुन्छ है एउटै मटेरियल 1/4 हो एउटै मटेरियलबाट बनेको छ भने के हुन्छ अरे डेन्सिटी सेम हुन्छ अब डेन्सिटी सेम हुन्छ भने मास भनेको भोल्युम इन्टु डेन्सिटी यो पनि भोल्युम इन्टु डेन्सिटी 1/8 डेन्सिटी डेन्सिटी क्यान्सल है डेन्सिटी क्यान्सल हुनेबित्तिकै भोल्युम कति भयो त 4/3 पाई r1 को क्यूब अब त 4/3 किन भनेर सोध्नुहुन्न होला है 1/8 क्यूब छ भने r1 अपन r2 भने कति भयो 1/2 रेडियस को रेशियो 1/2 भयो भने टर्मिनल भेलोसिटी को रेशियो कति भयो 1/4 that is answer है 1/4 हाम्रो के भयो आन्सर अब यहाँबाट हेर्दाखेरि के गर्न सकिन्छ डाइरेक्ट गर्नु पर्यो भने टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m को पावर 2/3 ल डाइरेक्ट टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3 टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु कति भयो अरे m पावर 2/3 ओन्ली व्हेन डेन्सिटी इज सेम ओके डेन्सिटी फरक छ भने त फेरि यो क्यान्सल गर्न पाइएन नि त है यो क्यान्सल गर्न पाइएन त्यो लेख्न पनि पाइएन है टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m को पावर 2/3 कति बेला मटेरियल एउटै छ भने कुन बेला अरे मटेरियल एउटै छ भने है फेरि मैले अर्को क्वेशन लेखेँ two spherical objects made up of same material having अब masses लेख्दिन है त मलाई two spherical objects made up of same material having radius in the ratio of 1:2 are falling in a viscous medium. Calculate the ratio of viscous force. अब हामीलाई के निकाल भन्यो अरे viscous force को रेशियो निकाल भन्दियो अब viscous force को रेशियो निकाल्न केही समस्या छ
क्याल्कुलेट द रेशियो अफ के भन्यो अरे विस्कस फोर्स मैले अघि नै लेखिदिएको थिएँ विस्कस फोर्स के हुन्छ अरे विस्कस फोर्स प्रोपोर्शनल टु क्यूब अफ रेडियस अघि फर्मुला निकाल्दै गरेको बेलामा हेर्नुस् है यो भयो भने F1 upon F2 equals to R1 upon R2 को whole cube that is 1/8 आन्सर है फेरि पनि मैले लेखिदिएँ भाइ के लेख्न पाइन्छ अरे विस्कस फोर्स प्रोपोर्शनल टु क्यूब अफ रेडियस तपाईलाई यो क्वेशनमा नि मोमेन्टमको रेशियो कति हुन्छ भनेर पनि सोध्छ सेम क्वेशन है काइनेटिक एनर्जीको रेशियो कति हुन्छ भनेर पनि सोध्छ सेम क्वेशन यही क्वेशनमा व्हाट इज द रेशियो अफ मोमेन्टम विस्कस फोर्स को त 1/8 निस्किगयो हैन विस्कस फोर्स को कति निस्क्यो अरे 1/8 निस्किगयो हैन अब यसैमा हामीलाई स्टोक्स फर्मुलामा रिजल्टेन्ट फोर्स त कहाँ हुन्छ त रिजल्टेन्ट फोर्स त 0 भइहाल्छ नि स्टोक्स फर्मुलामा आउने भनेको विस्कस फोर्स स्टोक्स फर्मुलामा रिजल्टेन्ट फोर्स कति हुने भयो डाउनवर्ड फोर्स इक्वल्स टु अपवर्ड फोर्स हुन्छ खोइ रिजल्टेन्ट फोर्स है स्टोक्स फर्मुलामा हामीले खोज्ने फोर्सहरु भनेका यहाँ तीनटा फोर्स हुन्छ एउटा भनेको वेट mg हुन्छ अर्को अपथ्रस्ट हुन्छ अर्को विस्कस फोर्स हुन्छ बट ऑब्जेक्ट विल बी इन डायनामिक इक्विलिब्रियम ऑब्जेक्ट केमा हुन्छ अरे डायनामिक इक्विलिब्रियम त्यो भनेको यसमा डाउनवर्ड फोर्स इक्वल्स टु के हुन्छ अपवर्ड फोर्स है अब हामीलाई के सोधेको छ अरे मोमेन्टमको रेशियो र काइनेटिक एनर्जीको रेशियो अब मोमेन्टम भन्ने बित्तिकै के हो हेर्नुस् है मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी मास भनेको भोल्युम इन्टु डेन्सिटी भेलोसिटी भनेको r स्क्वायर अनि भोल्युम भनेको के हो r क्यूब इन्टु r स्क्वायर भनेपछि मोमेन्टम प्रोपोर्शनल टु के हुन्छ r को पावर 5 त्यसैगरी काइनेटिक एनर्जी निकाल्नु भयो भने काइनेटिक एनर्जीमा भेलोसिटीको स्क्वायर हुन्छ यहाँ स्क्वायर भनेको r को पावर 4 को पावर 5 भनेको 1/2 को पावर 5 भनेको कति भयो 1:32 कति हुन्छ अरे 1:32 काइनेटिक एनर्जी सोध्यो भने 1/128 1 कति हुन्छ अरे 128 ठीक छ मोमेन्टम फेरि मोमेन्टम हेर्नुस् न यहाँ यति गर्दा कुरा बुझ्नु भएन मोमेन्टम भनेको मास इन्टु भेलोसिटी है अझै म p1 p2 लेख्दिउँ न ल के भिडियो ल p1 upon p2 m1 v1 upon m2 v2 मास भनेको भोल्युम इन्टु डेन्सिटी भेलोसिटी भनेको रेडियसको स्क्वायर अब भोल्युम भनेको r क्यूब भोल्युम भनेको के हो अरे r क्यूब इन्टु r स्क्वायर भनेको r को पावर 5 भएन त अब काइनेटिक एनर्जी गर्नु भयो भने भेलोसिटीको स्क्वायर भनेको r को पावर 4 र 3 के हुन्छ अब यसमा हेर्नुस् अब यो भयो के अरे मोमेन्टम अब मोमेन्टम पछाडी अर्को हामीलाई के भन्यो अरे काइनेटिक एनर्जी भनेको के हुन्छ फेरि काइनेटिक एनर्जी 1 काइनेटिक एनर्जी 2 दैट इज हाफ mv स्क्वायर यो भनेको पनि हाफ mv स्क्वायर अब भेलोसिटीको स्क्वायर भनेको के भयो भेलोसिटीको स्क्वायर यो 1/2 भयो ल मास भनेको भोल्युम इन्टु डेन्सिटी यो भनेको भोल्युम इन्टु डेन्सिटी भेलोसिटी भनेको r1 स्क्वायर अपन r2 स्क्वायर यसको पनि स्क्वायर गर्दा r को पावर 4 अनि भोल्युम भनेको के हो त r1 क्यूब अपन r2 क्यूब अनि r1 को पावर 4 अपन r2 को पावर 4 3 कति भयो 7 है स्टोक्स फोर्स लगाउँदाखेरि F equals to 6 pi eta RE
अब यहाँनेरि r चेन्ज हुँदा सँगसँगै v पनि चेन्ज हुन्छ यो v प्रोपोर्सनल टु r स्क्वायर हुन्छ r स्क्वायर र r कति हुन्छ r क्यूब हुन्छ त्यही भएर नमिलेको हो है f प्रोपोर्सनल टु r मात्रै गर्न मिल्दैन है अर्को लेख्नुस् एट स्मल आइडेन्टिकल spherical drops of eight small identical spherical drops of liquid of same size are falling in a viscous medium with terminal velocity 2 centimeter per second. If they combine to form a big drop. अब हामीलाई भन्छ calculate terminal velocity of the big drop. अब हामीलाई के भन्दैछ eight small identical spherical drops of liquid of same size are falling in a viscous medium with terminal velocity 2 centimeter per second. If they combine to form a big drop, calculate terminal velocity of the big drop. Okay. Answer त खतरकै आइगयो नि अब हेर्नुस् है क्वेशन के भने आठवटा सानसानो ड्रपहरु छ झर्दैछ टर्मिनल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड रेडियस r छ कम्बाइन भएर ठुलो ड्रप बन्यो व्हाट ठुलोको रेडियस क्यापिटल r हामीले के भन्यो भने स्मल ड्रपको रेडियस स्मल r सबैको साइज एउटै छ कम्बाइन भएर ठुलो बन्यो ठुलोको रेडियस कति भयो अरे क्यापिटल R अब कुरा के हुन्छ भने नि हामीले जानेको के छ यसमा टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस हामीले जानेको यही हो टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस भन्ने बित्तिकै v1 दिएको छ अब हाम्रो काम कहाँ छ हेर्नुस् हाम्रो काम भनेको रेडियसको रेशियो निकाल्नु भने सक्यो हामीले खोज्नु पर्ने के हो अरे रेडियसको रेशियो अब यो रेडियसको रेशियो खोज्नलाई ठुलो ड्रप भनेको कसरी छ 8 वटा सानसानो ड्रपहरु मिलेर के भनेको छ अरे ठुलो ड्रप भनेको छ अब 8 वटा सानसानो ड्रपहरु मिलेर ठुलो ड्रप भन्छ भने एउटा ठुलो ड्रपको भोल्युम हेर्नुस् है एउटा ठुलो ड्रपको भोल्युम इक्वल्स टु 8 into 4/3 pi r3 एउटा ठुलो ड्रपको भोल्युम भने के भयो 8 वटा सानो ड्रपको भोल्युम अब 4/3 pi भयो r cube equals to 8 r cube now
r equals to कति हुन्छ 2r r equals to 2r हुने बित्तिकै रेडियसको रेशियो त आइगयो v2 upon v1 भनेको r square upon r square 2r को स्क्वायर भनेको 4r square that is 4 v2 equals to 4 into 2 that is 8 centimeter per second. Now the terminal velocity of big drop is कति हुँदो रहेछ अरे 8 centimeter per second. Terminal velocity of big drop 8 centimeter per second. अब यसैलाई हामीले यसरी हेरौँ है अब terminal velocity of big drop भनेको n को power 3 into velocity of small drop. यो फर्मुला ठ्याक्कै भेट्छ है यो terminal velocity of big drop is n power 2/3 into velocity of small drop. n power 2/3. What is n? What is n? n is number of drop. Number of drop भनेको 8 वटा 8 को power 2/3 भनेको 4 to जा कति भयो 8 that is answer. है 4 to जा 8 that is answer. सकियो भयो ठिक छ अब यसमा हामीलाई आउँछ अर्को पोइजलिस फर्मुला अब यो पोइजलिस फर्मुला भनेछ नि n भनेको नम्बर अफ ड्रप है अनि हामीले के लेखेको छौं भने टर्मिनल भेलोसिटी अफ बिग ड्रप भनेको n को पावर 2/3 इन्टु भेलोसिटी अफ स्मल ड्रप यो ठुलो ड्रपको भेलोसिटी vs भनेको सानो ड्रपको भेलोसिटी n भनेको नम्बर अफ ड्रप यो क्वेशन उल्टो पनि हुन सक्छ है उल्टो पनि हुन सक्छ भने के हो भने अहिले के भएको छ सानसानो कम्बाइन गरेर ठुलो बनेको छ ठुलो टुक्रेर सानसानोमा पनि जान सक्छ त्यतिबेला ठुलोको भेलोसिटी दिन्छ नम्बर दिन्छ के सोध्छ सानोको भेलोसिटी सोध्छ पोइजलिस फर्मुला अब यो पोइजलिस फर्मुलाले के भन्छ हामीलाई पोइजलिस फर्मुलाले के भन्छ पोइजलिस फर्मुला है इफेक्ट अफ डेन्सिटी भन्ने कुरामा अघि हामीले के भनेको थियो भने नि जस्तो लिक्विडलाई कम्प्रेस गर्यो भोल्युम घट्छ भोल्युम घट्यो भने के हुन्छ डेन्सिटी बढ्छ हैन डेन्सिटी बढ्ने भनेको के हो इन्टरमोलिकुलर फोर्स बढ्ने इन्टरमोलिकुलर फोर्स बढ्यो भने विस्कोसिटी कस्ट रहेछ त्यो पनि बढ्यो हामी के भन्छौं पोइजलिस फर्मुला अब हेरौँ है यो एउटा युनिफर्म पाइप छ यो युनिफर्म पाइप यसरी दियो युनिफर्म पाइपमा लिक्विडको फ्लो हुँदैछ यो यसरी फ्लो हुँदैछ यस्तो फ्लोलाई हामी ल्यामिनार फ्लो भनेर भन्छौं है लाइन्सहरु इन्टरसेक्ट गरेको छैन है यसलाई के भन्छ अरे ल्यामिनार फ्लो अब अघिको फर्मुला यही थियो अब यहाँ लिक्विड इन्टर हुँदैछ ट्युबको लेन्थ l छ रेडियस r छ र लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी eta छ लिक्विड जाँदैछ x देखि y तिर अब लिक्विडको फ्लो x देखि y तिर भयो लिक्विडको फ्लो x देखि y तिर भयो भने प्रेसर कता धेरै हुन्छ पहिला यो भन्नुस् त ल लिक्विड इज फ्लोइङ फ्रम x टु y प्रेसर कता धेरै हुन्छ लिक्विड इज फ्लोइङ फ्रम x टु y प्रेसर कता धेरै हुन्छ प्रेसर मस्ट बी ग्रेटर एट x प्रेसर कता धेरै हुनु पर्छ अरे x मा धेरै हुनै पर्छ यो लिक्विडको फ्लो र चार्जको फ्लोमा एउटा कमन कुरा छ है चार्ज अलवेज फ्लोज फ्रम हायर पोटेन्शियल टु लोअर पोटेन्शियल
and liquid always flows from higher pressure to के हुन्छ अरे lower pressure. अब यहाँबाट हेरौँ है लिक्विड को फ्लो x देखि y तिर हुँदैछ भने y मा भन्दा x मा प्रेसर धेरै हुन्छ यो p भनेको प्रेसर डिफरेन्स बिट्विन x एन्ड y हो है p भनेर लेखेको के हो अरे प्रेसर डिफरेन्स बिट्विन x एन्ड y. अब हामीले हेर्दाखेरि पोइजलिस फर्मुलाले के दिन्छ भने यो ट्युबबाट 1 सेकेन्डमा फ्लो हुने लिक्विडको भोल्युम कति हुन्छ volume of liquid flowing per second through the uniform tube is pi p r को power 4 upon 8 eta l. Volume of liquid flowing per second is pi p r power 4 upon कति हुन्छ अरे 8 eta l. अब यही कुरामा अब यसमा लेखेका टर्महरु मैले फेरि एकचोटी रिपिट गरे. p भनेको प्रेसर डिफरेन्स बिट्विन x एन्ड y, r भनेको रेडियस अफ ट्युब, eta coefficient of viscosity of liquid अनि l भनेको के हो त लेन्थ अफ ट्युब. l भनेको के हो अरे लेन्थ अफ ट्युब. अब लिक्विड फ्लो हुँदैछ नि हैन लिक्विड फ्लो लेयरको टर्ममा हुँदैछ. अब यो लेयरको टर्ममा हुँदाखेरि नि जस्तो भेलोसिटी हेर्ने हो भने यो लेयर 1 छ यो 2 छ यो 3 छ यो 4 छ यो 5 छ ल. भेलोसिटी हेर्यो भने सबैभन्दा धेरै कहाँनेरि हुन्छ फर्स्ट 1 मा हुन्छ 2 मा हुन्छ 3 मा हुन्छ 4 मा हुन्छ 5 मा हुन्छ. भेलोसिटी धेरै कहाँ हुन्छ भेलोसिटी धेरै कहाँनेरि हुन्छ. अब यसमा हेरौँ है यो भेलोसिटी p upon 4 eta l r स्क्वायर माइनस x स्क्वायर. यसमा लेखेको x भनेको डिस्टेन्स फ्रम सेन्टर डिस्टेन्स फ्रम सेन्टर. अब यो डिस्टेन्स फ्रम सेन्टर भन्ने बित्तिकै ठ्याक्कै सेन्टरमा x को भ्यालु 0 हुन्छ. अब सेन्टरबाट 2 तिर गए पनि x को भ्यालु बढ्यो 4 तिर गए पनि x को भ्यालु बढ्यो भनेपछि यो फर्मुला हामीलाई यो फर्मुला कन्ठ गर्नु पर्दैन यो कन्ठ गर्नु परेन. यहाँबाट हामीले के मात्रै बुझ्ने हो भने युनिफर्म ट्युबमा लिक्विडको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट सेन्टर है. अघिको र अहिलेकोमा झुक्किने पनि होइन. अघिको क्वेशनमा हामीले के भनेको थियो रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट कहाँनेरि हुन्छ अरे रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट टप है. ट्युबमा वाटरको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट कहाँनेरि हुने रहेछ सेन्टर है. भेलोसिटी इज म्याक्सिमम एट सेन्टर. अब यसमा पनि यो रेजिस्टेन्स भन्ने आउँछ रेजिस्टेन्स. अब यो रेजिस्टेन्स भनेको के हो नि चार्जमा रेजिस्टेन्स भनेको के हो अथवा कन्डक्टरमा रेजिस्टेन्स आर भनेको हामी के लेख्छौं v upon I है. पोटेन्शियल डिफरेन्स भने जस्तो प्रेसर डिफरेन्स हो. चार्ज पर सेकेन्ड भने जस्तो के हो भनेपछि यसमा रेजिस्टेन्स भनेको के हुँदो रहेछ प्रेसर डिफरेन्स फ्लो हुन्छ नि हैन. फ्लो हुँदाखेरि सेन्टरमा म्याक्सिमम हुन्छ यो सिलिङबाट फ्लो हुनेमा चाहिँ के हुन्छ अरे मिनिमम हुन्छ. अब यहाँनेरि हेरौँ है जस्तो यो भोल्युम पर सेकेन्ड यहाँ छँदैछ. अब त्यस पछाडि हामीले के भन्दै थियौं अरे रेजिस्टेन्स. अब यो रेजिस्टेन्स भन्ने बित्तिकै हाम्रो के भएछ रेजिस्टेन्स आर यो भनेको लेखिहाल्नुस् ल. इट इज रेशियो अफ pressure difference to the volume of liquid flowing per second. अब यो रेजिस्टेन्स आर भनेको p by v है. रेजिस्टेन्स आर भनेको p by v p छँदैछ
V भनेको पाई P R पावर 4 अपन 8 eta L P र P क्यान्सल हुन्छ 8 eta L अपन पाई R को पावर 4 अब यो हेर्नुस् त गरेर टक्रक्कै इलेक्ट्रिसिटीसँग ठोक्यो कन्डक्टरहरुमा के हुन्छ कन्डक्टरको लेन्थ बढ्यो भने के बढ्छ रेजिस्टेन्स बढ्छ कन्डक्टरको लेन्थ बढ्यो भने के बढ्छ अरे रेजिस्टेन्स बढ्छ अनि कन्डक्टरको रेडियस बढ्यो भने रेजिस्टेन्स के हुन्छ घट्छ है कन्डक्टरको लेन्थ बढ्यो रेजिस्टेन्स बढ्यो रेडियस बढ्यो रेजिस्टेन्स के भयो घट्यो अब यसमा पनि कन्डक्टरको जस्तै सिरिज र प्यारालल कम्बिनेसन हुन्छ है सिरिज र प्यारालल कम्बिनेसन भनेको अब के हुने रहेछ हेर्नुस् है कन्डक्टरलाई सिरिजमा जोड्यो भने के हुन्छ करेन्ट सेम हुन्छ यसमा के हुन्छ भोल्युम पर सेकेन्ड सेम है कन्डक्टरलाई सिरिजमा जोड्यो भने के हुन्छ अरे करेन्ट सेम यसमा के हुन्छ भोल्युम पर सेकेन्ड सेम कन्डक्टर प्याराललमा जोड्यो भने के हुन्छ पोटेन्शियल सेम भने जस्तो यसमा के हुन्छ प्रेसर डिफरेन्स सेम है उल्टो कहाँबाट हुन्छ उल्टो हुँदैन नि है कन्डक्टरको लेन्थ बढ्यो भने के हुन्छ रेजिस्टेन्स बढ्छ कन्डक्टरको रेडियस बढ्यो भने रेजिस्टेन्स के हुन्छ घट्छ कसरी उल्टो भएको छ उल्टो हुँदैन अब यो ट्युबहरुको कम्बिनेसनमा अब हेर्नुस् है फर्स्टमा प्यारालल लेख्यो प्यारालल है त प्यारालल कम्बिनेसन हेर्नुस् in this case parallel combination in this case pressure difference remains same but volume of liquid flowing per second becomes V equals to V1 plus V2. Volume of liquid flowing per second becomes V equals to V1 plus V2. जसरी कन्डक्टरमा करेन्ट I equals to I1 plus I2 लेख्नुहुन्थ्यो त्यही कुरा हो है V equals to V1 plus V2. V भनेको P upon R, P upon R1, P upon R2, P जति क्यान्सल 1 upon R equals to 1 upon R1 plus 1 upon R2. यो फर्मुला त तपाईलाई खासै चाहिदैन है यो यसमा सम्झिनु पर्ने कुरा के हो भने when combination is parallel pressure difference remains same है when combination is parallel pressure difference remains same अब यसैगरी सिरिजमा भयो भने के हुन्छ सिरिज कम्बिनेसन अब सिरिजमा छ भने हेर्नुस् है सिरिजमा करेन्ट सेम हुन्छ पोटेन्शियल V भनेको V1 plus V2 plus V3 अब यो सिरिजमा छ भने भोल्युम पर सेकेन्ड के हुन्छ सेम हुन्छ हेर्नुस् in this combination volume of liquid flowing per second remains same but pressure difference becomes P equals to P1 plus P2. P भनेको RV, R1V, R2V, R equals to R1 plus R2 यो कुरा ठिकै छ फेरि पनि मैले यसमा रिपिट गरेँ ट्युबहरुको कम्बिनेसनमा हामीले बिर्सिनै नहुने कुरा ट्युबहरुलाई प्याराललमा राखेको छ के हुन्छ अरे प्रेसर डिफरेन्स सेम हुन्छ ट्युबहरुलाई सिरिजमा राखेको छ के हुन्छ अरे भोल्युम पर सेकेन्ड सेम हुन्छ फ्लोइङ रिभरमा प्रेसर मिनिमम बटममा हो कि सेन्टरमा
फ्लोइङ रिभरमा प्रेसर मिनिमम भनेको जहिले पनि कहाँनेरि हुन्छ बटममै हुन्छ है फ्लो भएको बेलामा हामी के बुझ्छौं भने पछि बर्नलिजले हामीलाई भन्छ है भेलोसिटी बढ्यो भने प्रेसर के हुन्छ बढ्छ र फ्लोइङ रिभरमा जति माथि सर्दै जान्छ भेलोसिटी बढ्दै जान्छ प्रेसर पनि के हुँदै जान्छ कम हुँदै जान्छ अब रेस्टमा छ भने त सकिएको जति डेप्थमा गयो उति प्रेसर बढ्दै जाने हो ठीक छ ल यति दुईटा कुरा सम्झिनुस् अर्को दिन हामी यो पोइजलिज भनेको न्यूमेरिकल गर्छौं है यो दुईटा फर्मुला सिरिज र प्याराललको प्यारालल भनेको हामीले जस्तो के भर्दै जोड्छ नि त्यसरी राख्यो एउटा यता पठायो अर्को यता पठायो यहाँबाट लिक्विड आउँदैछ त्यही लिक्विड यता जान्छ त्यही लिक्विड यता आउँछ टोटल भोल्युम V छ यहाँ गएको भोल्युम V1 यो भोल्युम V2 यहाँबाट हामीले टोटल भोल्युम V इक्वल्स टु के लेखेको V1 प्लस V2 ओके ल आजलाई बाइ बाइ है त बाँकी रहेको फेरि अर्को क्लासमा गरौँ ल